सबैजना नमस्कार। आज हामी सजिलो इकोनोमिक्सको दोस्रो दिन कुनमा भन्दाखेरि बिबिएस फर्स्ट इयर बिजनेस इकोनोमिक्सको अनलाइन प्रिपरेसन क्लासमा इकोनोमिक्सको लागि होइन, आज हामी हिजो चाहिँ के पढ्यौँ भन्दाखेरि म्यानेजरियल इकोनोमिक्सको डेफिनेसन होइन। डेफिनेसनमा हामीले के पढाएको थियौँ तपाईँहरूले युज पढ्नुभयो भने के रहेछ, युज अफ इकोनोमिक थ्योरी, माइक्रो इकोनोमिक्स एन्ड म्याक्रो इकोनोमिक्स एन्ड डिसिजन साइन्स, टुल्स अफ डिसिजन साइन्स, मैथमेटिकल इकोनॉमिक्स एज वेल एज इकोनोमेट्रिक्स, टूल्स अफ इकोनोमेट्रिक्स लाइक प्रोबेबिलिटी। किन चाहियो भन्दाखेरि टु सल्व म्यानेजेरियल डिसिजन प्रब्लम होइन। यसको लागि यो गर्दो रहेछौँ भन्दाखेरि म्यानेजेरियल इकोनोमिक्सले के भन्दो रहेछ भन्दाखेरि, यो माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिकको थियोरीहरू र टुल्स अफ डिसिजन साइन्स लिएर के गर्दो रहेछ भन्दाखेरि, म्यानेजमेन्टलाई फर्ममा आउने समस्याहरू समाधान गर्नलाई बेस्ट अप्सन दिँदो रहेछ अथवा बेस्ट सोल्युसन दिन्छ। यसलाई हामी म्यानेजरियल इकोनोमिक्स भनेर बुझ्दा रहेछौँ होइन। हिजो पढ्यौँ, अब हामी जाउँ आजको विषयवस्तुमा। जाउँ आजको विषयवस्तु हाम्रो फिचर्समा जाउँ, फिचर्स अर क्यारेक्टरिस्टिक्स, क्यारेक्टरिस्टिक्स, क्यारेक्टरिस्टिक्स अफ managerial economics, oh, characteristics of managerial economics, features or characteristics of managerial economics bhanau, features aba hami euta shabd herau nature ra feature ke eudai ho ta, dherai thama yeso pani use gareko thyo tapai paunu huncha, nature ra feature ke eudai ho, nature bhaneko internal kura sanga related kura ho, feature bhaneko बाह्य कुरासँग रिलेटेड कुरा हो, उस्तै उस्तै हो तर ठ्याक्कै चाहिँ होइन है। जस्तो हामी यहाँ हेर्छौँ भने म्यानेजरियल इकोनोमिक्सको नेचर भनेपछि के रहेछ भन्दाखेरि, यसले युज अफ माइक्रो इकोनोमिक्स एन्ड म्याक्रो इकोनोमिक्स टु सल्भ म्यानेजरियल इकोनोमिक्स, म्यानेजरियल इकोनोमिक प्रब्लम भन्नुहुन्छ भने यो यसको नेचर हो, प्रकृति हो होइन। जस्तो मान्छेले गर्ने बाह्य व्यवहार कस्तो छ, मान्छेले गर्ने बाह्य व्यवहार भनेको के रहेछ भन्दाखेरि मान्छेको फिचर हो अरे, तर नेचर उसको के रहेछ, ऊ सामाजिक प्राणी हो, उसले सामाजिक प्राणी हो भने उसको चाहिँ नेचर हो, प्रकृति हो, तर उसले गर्ने व्यवहारहरू चाहिँ के रहेछ, उसको विशेषताको रूपमा हुन्छ। यसरी चाहिँ हामी बुझ्दा रहेछौँ नेचर र फिचर, ठ्याक्कै चाहिँ होइन, उस्तै उस्तै चाहिँ हो, तर फिचर र क्यारेक्टरिस्टिक्स अफ म्यानेजरियल इकोनोमिक्स भनेको एउटै हो। अब हामी जाउँ यो फिचर्समा के होला, कुन कुन चाहिँ फिचर चाहिँ, फिचर चाहिँ के रहेछ म्यानेजरियल इकोनोमिक्सको, त्यो चाहिँ हामी बुझ्ने प्रयत्न गरौँ। नम्बर वनबाट जाउँ हामी माइक्रो इकोनोमिक इन क्यारेक्टर, अरे माइक्रो इकोनॉमिक इन क्यारेक्टर, अरे माइक्रो इकोनॉमिक इन क्यारेक्टर, अरे अब यो माइक्रो इकोनॉमिक इन क्यारेक्टर भनेको के होला भन्ने बेला, माइक्रो इकोनॉमिक इन क्यारेक्टर होइन। हामी सुरुवातबाट हेरौँ यो म्यानेजरियल इकोनोमिक्सको, हिजो हामीले जुन डिस्कसन गऱ्यौँ यो म्यानेजरियल इकोनोमिक्सको बारेमा, म्यानेजरियल इकोनोमिक्स के रहेछ, युज अफ, एउटा चाहिँ हामीलाई के भनेको छ म्यानेजरियल इकोनोमिक्सलाई, तपाईँहरूलाई मैले हिजो भनेको थिएँ म्यानेजेरियल इकोनोमिक्सलाई त हामीले के भन्दा रहेछौँ, म्यानेजेरियल इकोनोमिक्सलाई त हामी अर्को अप्लाइड माइक्रो इकोनोमिक्स पनि भन्छौँ होइन, अप्लाइड माइक्रो इकोनोमिक्स पनि भन्दा रहेछौँ, अप्लाइड माइक्रो इकोनोमिक्स अरे होइन। हो यहाँ अप्लाइड माइक्रो इकोनोमिक्स अरे, किन भन्दाखेरि यो इन्डिभिजुअल फर्मसँग रिलेट गर्ने कुरा हो, म्यानेजमेन्ट भनेकै होइन, म्यानेजरियल इकोनो सरी म्यानेजरियल इकोनोमिक्स भनेकै म्यानेजमेन्टले गर्ने कामसँग रिलेटेड हुन्छ, एउटा फर्मको प्रफिट मेक्सिमाइजेसनसँग रिलेट गर्ने काम हुँदो रहेछ होइन। यो चाहिँ प्रफिट मेक्सिमाइजेसनको कामहरू फर्मसँग रिलेटेड हुन्छ, फर्मको स्टडी हामी बेसिकली कुन चाहिँ इकोनोमिक्समा गर्दो रहेछौँ, माइक्रो कि म्याक्रो भन्दाखेरि माइक्रो इकोनोमिक्समा, फर्मको कस्टको कुरा भयो, फर्मको प्रोडक्टको प्राइसिङको कुरा भयो, फर्मको फ्याक्टर अफ प्रोडक्सनको पेमेन्टका कुरा भयो, वेज इन्ट्रेस्ट क्या प्रफिट रेन्ट कसरी डिटर्मिनेसन, त्यो कुराहरू भयो होइन। योहरू डिस्कसन कहाँ आउँदो रहेछ त माइक्रो इकोनोमिक्समा, र माइक्रो इकोनोमिक्सको युज गर्नु नै म्यानेजरियल इकोनोमिक्सले धेरै जसो के अरे टुल्सहरू युज गर्दो रहेछ, थियोरीहरू, त्यही भएर यसको नेचर नै फर्मसँग रिलेट गर्ने, त्यही भएर यसको विशेषता नै के रहेछ, म्यानेजरियल इकोनोमिक्स बेसिकली माइक्रो इकोनोमिक इन क्यारेक्टर हो अरे, यसले यसको प्रवृत्ति चाहिँ के रहेछ माइक्रो इकोनोमिक हो, म्याक्रो इकोनोमिक त्यति धेरै होइन, युज गर्दैन भनेर होइन, युज गर्छ म्याक्रो इकोनोमिक्सको कन्सेप्टहरू,
तर यसको बेसिक हेर्नुहुन्छ भने यसको अवधारणा केसँग रिलेटेड छ भन्दाखेरि माइक्रो इकोनोमिकसँग. त्यही भएर यो माइक्रो इकोनोमिक इन क्यारेक्टर भयो. नम्बर टूमा जाउँ. नम्बर टूमा प्राग्मेटिक, प्राग्मेटिक प्र्याक्टिकल. प्राग्मेटिक अरे प्र्याक्टिकल अरे जेनरली हामी इकोनोमिक्सका कन्सेप्टहरू होइन के हुँदो रहेछ हामीलाई लाग्छ यो थ्योरी कुराहरू होइन. तर तपाईँले फिल गर्नुहुन्छ आजको डेटमा जति पनि कुराहरू भइरहेछ नि तपाईँले एकदमै तपाईँ तलसम्म पुगेर हेर्नुभयो र कुराहरूलाई बुझ्न थाल्नुभयो भने तपाईँले फिल गर्नुहुन्छ. जस्तो मैले तपाईँलाई एउटा क्युएफएक्सको इक्जाम्पल लिएँ. क्युएफएक्स टाइपको मुभी सिनेमाहरूको तपाईँले याद गर्नुभएको छ त्यहाँ चाहिँ एउटा अवधारणाको प्रयोग गरिन्छ. के अवधारणा? इकोनोमिक्सको कन्सेप्ट हो. त्यहाँ टिकट चार्ज चाहिँ सस्तो हुन्छ तर सामान जुन सामान पहिला चाहिँ तपाईँ याद गर्नुभएको छ क्युएफएक्समा बाहिरबाट खानेकुराहरू लान दिँदैन होइन, त्यहाँभित्र भित्रै किन्नुपर्ने अरे, त्यसैको पसलमा किन्नुपर्ने र अक्सर त्यो पसलको प्राइस चाहिँ के हुन्छ? महँगो हुन्छ होइन. विचार गर्नुहोस् यो किन गरेको होला महँगो भनेर तपाईँ सोध्नुहुन्छ भने दुईवटा प्रोडक्ट. अब दुईवटा प्रोडक्ट के भयो? एउटा मुभी, मुभी हेर्नलाई त्यहाँ जान्छौँ हामी बेसिकली, तर मुभी मात्र हेर्दैन त्योसँग खान्छौँ. मुभी धेरै महँगो चार्ज टिकट चार्ज राखिदियो भने के होला? मुभीको धेरै टिकट चार्ज महँगो राखिदियो भने मान्छे त्यहाँ मुभी हेर्नै जाँदैन, अर्को विषय अर्को थोकहरू खोज्न थाल्छ उसले होइन. अहिले फेरि यो इन्फर्मेसन टेक्नोलोजीको जमानामा हामी यति डेभलप गरेका छौँ कि हजार रुपियाँमा मानौँ हामीले मुभी किनिहाल्यौँ होइन, अहिले अनलाइनहरूमा हुन्छ हामीले किनिहाल्छौँ र आफ्नो साथीहरू सबलाई बाँडिहाल्छौँ होइन. त्यही भएर मान्छेलाई क्युएफएक्ससम्म तान्नलाई उसले के गरेको हुन्छ? त्यो क्युएफएक्समा मुभीको प्राय प्राइस चाहिँ सस्तो तर त्यहाँ पाउने खानाभित्र नला खाजा खाजाका कुराहरू भयो होइन, हाम्रो नुडल्स भयो के अरे हाम्रो ड्रिङ्क्सहरू भयो सफ्ट ड्रिङ्कहरू होइन, त्योहरू चाहिँ सस्तो हालिदिँदो रहेछ ए सरी त्यसमा चाहिँ धेरै चार्जेस राखिदिन्छ. अब हेर्नुहोस् मुभीको लागि किन धेरै राखे होला भन्ने कारण खोज्नुहोस् तपाईँ. मुभीको लागि किन सरी मुभीको प्राइस टिकट चार्ज किन सस्तो राख्यो? किनभने हामीलाई मनोरञ्जनका अनेक साधन छन्. हेर्नुहोस् कसरी अनेक साधन छन्? अहिले हाम्रो युट्युब छ, अरू पनि साधनहरू छ मनोरञ्जनका होइन. हामी कुनै के अरे मानौँ हामी स्विमिङको लागि जान सक्छौँ. पहिला पहिलाको जमाना होइन जतिखेर चाहिँ खालि मुभी मुभी मात्रै हुन्थ्यो, अहिले टेलिभिजन छ, टेलिभिजनबाट पनि मान्छेले मुभीहरू हेर्न सक्छ, युट्युबबाट हेर्न सक्छ, डाउनलोड गरेर हेर्न सक्छ. त्यही भएर क्युएफएक्स चाहिँ सस्तो राखिदिने टिकट चार्ज, तर त्यो भित्रको खानेकुरामा चाहिँ मोनोपोली गरिदिने. किन? किनभने उसलाई अप्सन छैन, त्यही खानुपर्छ. त्यही भएर त्यो महँगो चार्ज राखिदिने अनि एज अ होलमा प्राइसिङ गरेर हुन्छ उसले आफ्नो प्रोडक्टको. किनभने त्यहाँ आएका मान्छेहरू केही न केही किन्छन्, केही न केही पिउँछन् होइन, रमाइलो गर्नलाई भए पनि साथीसँग रमाइलो गर्नलाई पनि त्यो सामानहरू पिउँछन् खान्छन् र त्यो कारणले सामान चाहिँ महँगो गरिदिने र दुवैको पैसा जोडेर उसले इन्कम जेनेरेट गरिरहेको हुन्छ र टोटलमा उसको रेभेन्यू बढ्छ. अब तपाईँलाई लाग्ला कि यो कन्सेप्ट कहाँबाट आयो भन्दाखेरि हामीलाई इलास्टिसिटी अफ डिमान्डबाट. जस्तो टिकटको इलास्टिसिटी अफ डिमान्ड इलास्टिक छ, प्राइस इलास्टिक छ, टिकट महँगो राख्ने बित्तिकै मान्छे कम आउँछ हेर्न, तर क्युएफएक्समा खाइरहेमा एउटा मान्छेले खान्छ अर्कोलाई पनि खाना खाउँ खाउँ भन्ने मन लाग्दो रहेछ. र त्यहाँ चाहिँ के रहेछ? प्राइस जति राखे पनि उसले त्यहीँबाट पसलबाट किन्नुपर्छ किनभने त्यहाँ मोनोपोली छ, एउटा मात्र पसल छ, उसैको पसल छ. हो यो कन्सेप्ट के को रहेछ? इलास्टिसिटी अफ डिमान्डको. र यो इलास्टिसिटी अफ डिमान्डको कन्सेप्टलाई के गर्दो रहेछ उसले? प्र्याक्टिकली के गर्छ त? युटिलाइज गर्दो रहेछ. कहाँ गर्दो रहेछ भन्दाखेरि क्युएफएक्समा. र यो क्युएफएक्स चलाउने मान्छे के होला? एउटा फर्म हो इकोनोमिक्सको भाषामा. फर्मले के गर्यो त? म्यानेजरियल इकोनोमिक्सलाई युज गरेर आफ्नो प्रफिट म्याक्सिमाइजेसन गर्नमा युटिलाइज गरेछ. हो त्यही भएर यो के रहेछ? प्र्याक्टिकल इन नेचर. जेनरली यो म्यानेजरियल इकोनोमिक्सको नामबाटै हामीले के हेर्छौँ त म्यानेजमेन्टले यो के गर्दो रहेछ? युटिलाइज गर्दो रहेछ. त्यही भएर आफ्नो डे टु डे प्रब्लमहरूलाई सल्भ गर्दो रहेछ. प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ हो भने प्रफिट म्याक्सिमाइज गर्छ अर्गनाइजेसनको. त्यही भएर यसलाई के भन्दो रहेछ? इट इज प्र्याक्टिकल इन नेचर. यो प्र्याक्टिकल हो, थ्योरेटिकल मात्रै चाहिँ होइन. ल थोरै अगाडि जाउँ. अगाडि जाने क्रममा त हाम्रो नर्मेटिभ आयो. नर्मेटिभ तपाईँले नर्मेटिभ बुझ्नुभन्दा अगाडि पहिला पोजिटिभ पनि बुझ्नुपर्छ. यो सँगसँगै आउने कन्सेप्ट हो इकोनोमिक्समा, पोजिटिभ एन्ड नर्मेटिभ के रहेछ भनेर हेर्नुहोस्. पोजिटिभ इकोनोमिक्स र पोजिटिभ र नर्मेटिभ भनेको के रहेछ भन्ने अवधारणालाई बुझौँ. मानौ नेपालमा
मैले अहिले ठ्याक्क डेटा बिर्सेँ, मानव 21.4% चाहिँ एब्सोल्युट पोभर्टी छ अरे, यो भनेको पोजिटिभ इकोनोमिक्ससँग रिलेटेड हो, एक्ज्याक्ट कन्सेप्ट, एक्ज्याक्ट कुरा होइन, एक्ज्याक्ट कुरा चाहिँ के रहेछ, पोजिटिभ इकोनोमिक्स, पोजिटिभ एक्ज्याक्ट फिगर, एक्ज्याक्ट कन्सेप्ट पोजिटिभ इकोनोमिक्स हो। तर गरिब हुनु राम्रो होइन, गरिब भयो भने मान्छेहरूलाई अप्ठ्यारो पर्छ, उनीहरूको सुख सुविधा हुँदैन, उनीहरू मर्माहत हुन्छन्, उनीहरूलाई खाना लाउन पुग्दैन, यो नराम्रो कुरा हो। यसरी जब हामी तपाईँ अब जब हामी यसलाई यसरी एक्सप्लेन गऱ्यौँ, आफ्नो भ्यालु जज गऱ्यौँ, त्यो चाहिँ नर्मेटिभ हो। अब तपाईँ हेर्नुहोस् म्यानेजरियल इकोनोमिक्स कस्तो होला, हामी अघि नै कुरा गऱ्यौँ, यो प्राग्मेटिक हो, प्र्याक्टिकल हो, ठ्याक्क त्योसँग रिलेटेड कन्सेप्ट छ नर्मेटिभ। यसले भ्यालु जज गर्छ, मानौ कुनै एउटा फर्म रहेछ, फर्ममा चाहिँ तपाईँ विचार गर्नुहोस्, फर्म चाहिँ घाटामा गइरहेछ, तपाईँको बर्डन बढ्दै गएको छ, कर्मचारीको सङ्ख्या धेरै छ, हामीलाई चाहिँ बेरोजगारी बढाउला भन्ने हुन्छ कर्मचारीको दृष्टिकोणले। तर तपाईँ विचार गर्नुहोस् त, कर्मचारीको सङ्ख्या चाहिँ धेरै छ, अत्याधिक छ, पहिला चाहिँ राम्रो कन्डिसनमा थियो फर्म, अब फर्म घाटामा जाँदै गएको छ, तपाईँलाई कर्मचारी कटौती गर्नै पर्ने हुन्छ, बाध्यता हुन्छ, तपाईँ गर्नुहुन्छ होइन, हो यो नर्मेटिभ इन नेचर हो। कसरी नर्मेटिभ हो, यसले प्र्याक्टिकल इम्प्लिमेन्टेसनको कुरा गर्छ, यसले भ्यालु जज भ्यालु पास गर्छ, भ्यालु जज गर्छ, जजमेन्ट पास गर्छ यसले, हो यस्तो अवधारणालाई नर्मेटिभ इकोनोमिक्स हुन्छ। त्यही भएर यसको क्यारेक्टरिस्टिक कस्तो रहेछ अथवा फिचर कस्तो रहेछ, इट इज नर्मेटिभ इन नेचर, नट पोजिटिभ इन नेचर, हो यो नर्मेटिभ नेचरको हुन्छ, यसको अवधारणा चाहिँ नर्मेटिभ हुन्छ। नम्बर फोरमा त मल्टिडिसिप्लिनरी, मल्टिडिसिप्लिनरी यो मल्टिडिसिप्लिनरीसँग केसँग सम्बन्धित छ भन्ने कुरा हेरौँ। जस्तो पहिला हेर्नुहुन्छ भने अहिले चाहिँ जमाना बदलेको छ होइन, अब तपाईँले यो कतिको तपाईँले फिल गर्नुभएको छ यो कुराहरू, पहिला 1960s अथवा 1950s भन्दा अगाडिका तपाईँ इकोनोमिक्स बुकहरूलाई हेर्नुहुन्छ भने त्यो इकोनोमिक्स खालि के हुन्थ्यो त, थ्योरी, धेरै ठुल्ठुलो पानाहरू हुन्थ्यो होइन, ठुल्ठुलो पानामा लेख्या हुन्थ्यो, कुराहरू एक्सप्लेन गरेको हुन्थ्यो, त्यसपछि त्यसलाई बल्ल म्याथमेटिक्स युज गर्न थाल्यो अनि इकोनोमिक्स सानो हुन थालेको छ। अझ यो म्यानेजरियल इकोनोमिक्स भनेपछि हामी के बुझ्दा रहेछौँ, एप्लाइड माइक्रो इकोनोमिक्स होइन, हामी एप्लाइड माइक्रो इकोनोमिक्स बुझ्दा रहेछौँ। यो एप्लाइड माइक्रो इकोनोमिक्स भनेको के रहेछ, एप्लाइड माइक्रो भनेको यसले चाहिँ एप्लिकेसन साइडमा जोड दिएको छ, युटिलाइज गरेको छ आफ्नो रिसोर्सेसहरू, के अरे आफ्नो अब्जेक्टिभ फुलफिल गर्नलाई उसले युज गरेको छ इकोनोमिक्सका कन्सेप्टहरू। अब युज गर्ने कन्सेप्टमा हेर्नुहोस् यसले के गरेको छ, म्यानेजरियल इकोनोमिक्स बनाउँदाखेरि नै के गरेको छ, यसले माइक्रो इकोनोमिक्स बनाऊ होइन, माइक्रो इकोनोमिक्स एज वेल एज म्याक्रो इकोनोमिक्स होइन, इकोनोमिक्स अथवा इकोनोमिक थ्योरीहरू, पब्लिक फाइनान्स होइन, इन्टरनेसनल अर्गनाइज इन्टरनेसनल इकोनोमिक्स, त्यस्तै अकाउन्ट फाइनान्स, म्याथ्स, आइटी लगायतका डिफ्रेन्ट सब्जेक्टका कुराहरू यसले ल्याएको छ यहाँ, र बल्ल म्यानेजरियल इकोनोमिक्स बनेको छ। त्यही भएर यो के रहेछ, मल्टिडिसिप्लिनरी रहेछ होइन, खालि एउटा मात्रै कुरा, कुनै एउटा पर्टिकुलर सब्जेक्टको ज्ञान मात्र नभएर यहाँ डिफ्रेन्ट सब्जेक्टहरूबाट भनौँ होइन, सामान्य भाषामा डिसिप्लिन, डिफ्रेन्ट सब्जेक्टहरूबाट यसले के गरेको छ, इन्फर्मेसनहरू कलेक्सन गरेर नयाँ सब्जेक्ट बनाएको छ। त्यही भएर यसलाई के भनिएको त, मल्टिडिसिप्लिनरी भनिएको। थोरै अगाडि जाने क्रममा छ हाम्रो नम्बर फाइभमा गोल ओरिएन्टेड अरे, गोल ओरिएन्टेड, यो गोल ओरिएन्टेड हुन्छ अरे अभियसली, नाम हेर्नुहोस् म्यानेजरियल इकोनोमिक्स, किन चाहियो म्यानेजरियल इकोनोमिक्स, हामीले के पढाएको छौँ फर्स्टमै डेफिनेसनबाट हेरौँ त, यसको युज अफ इकोनोमिक थ्योरी एज वेल एज टुल्स अफ डिसिजन साइन्स टु सल्भ म्यानेजरियल डिसिजन प्रब्लम। अब म्यानेजरियल डिसिजन प्रब्लम चाहिँ आउँछ किन, तपाईँलाई अब्जेक्टिभ हुन्छ अर्गनाइजेसनको, अब्जेक्टिभ फुलफिल गर्नलाई तपाईँले काम गरेको हुन्छ, त्यो काम गर्दाखेरि केही समस्या आउँछ, प्रब्लम आउँछ होइन, प्रोडक्सन धेरै भयो अथवा प्रोडक्सन कम भयो होइन, यो समस्या हुन्छ, त्यो प्रोडक्सन भयो भने सेल कम भइरहेको हुन्छ, हो यो म्यानेजरलाई आउने समस्या समाधान गर्ने क्रममा म्यानेजरियल इकोनोमिक्सको प्रयोग गरिएको हुन्छ। समस्या किन आउँछ, गोल अचिभमेन्टको लागि काम गरिएको हुन्छ। त्यही भएर म्यानेजरियल इकोनोमिक्सको मूलभूत उद्देश्य नै के रहेछ त, अर्गनाइजेसनको अब्जेक्टिभ फुलफिल गर्ने। यदि मानव अर्गनाइजेसनको अब्जेक्टिभ प्रफिट म्याक्सिमाइजेसन हो भने प्रॉफिट मैक्सिमाइजेशन गर्नको लागि अर्गनाइजेशनले कामहरु गर्नुपर्ने हुन्छ,
त्यो कामहरू गर्दा केही न केही समस्या आउँछ, त्यो समस्या समाधान गर्नुपर्छ। किन गर्नुपर्छ? किनभने हामीलाई गोल एचिभमेन्ट मुख्य हाम्रो उद्देश्य हुन्छ। त्यही भएर यसको एउटा बेसिक आइडिया के रहेछ, म्यानेजरियल इकोनोमिक्स चाहिँ कस्तो रहेछ भन्दाखेरि गोल ओरिएन्टेड हुन्छ। यो होइन, गोल ओरिएन्टेड हुन्छ। अगाडि जाउँ, थोरै अगाडि जाउँ। हाम्रो एज अ साइन्स अरे, यो साइन्स हो अरे। पहिला साइन्स भनेको के हो भने बुझौँ, ठिक छ? पहिला साइन्स भनेको के हो त्यो बुझौँ, अनि बल्ल हामी यो साइन्स हो कि होइन भनेर हामी बुझ्छौँ। साइन्स अरे, यो साइन्स हो है, म्यानेजरियल इकोनोमिक्स एज अ साइन्स अरे। यसको क्यारेक्टरिस्टिक्स मात्रै पर्छ, एज अ साइन्स। साइन्स भनेको के रहेछ भन्ने कुरा हेरौँ। साइन्सको बेसिक डेफिनेसन तपाईँहरूलाई आउँछ होला, म तपाईँहरूलाई तै पनि मैले भन्ने प्रयत्न गरेँ। साइन्स भनेको के रहेछ? साइन्स इज द सिस्टमेटिक स्टडी अफ एनिथिङ। साइन्स इज द सिस्टमेटिक स्टडी अफ एनिथिङ विच इज बेस्ड अन ह्युमन अब्जर्भेसन, ह्युमन अब्जर्भेसन अर फ्याक्ट्स। होइन, कुनै पनि विषयवस्तुको बारेमा के गर्नु, अध्ययन गर्नु। तर त्यो कसरी अध्ययन गर्नु त, हामीले अब्जर्भ गरेर अथवा विषयवस्तु होइन फ्याक्ट्सहरूमा हामीले अध्ययन जब गर्छौँ त्यो साइन्सको रूप लिन्छ। त्यति मात्र होइन, एउटा अर्को पनि गुण हुँदो रहेछ यो हाम्रो साइन्सको, कज एन्ड इफेक्ट रिलेसनसिप हुन्छ। यहाँ कज एन्ड इफेक्ट रिलेसनसिप हुन्छ यहाँ, होइन? जेनरली तपाईँ साइन्समा कज एन्ड इफेक्ट, किन केही भयो, कारण हुन्छ, त्यहाँ कारण र प्रभाव हुन्छ, दुई कुरा हुन्छ। साइन्सले यसको एन्सर गर्छ। अब यो दुईवटा बेसिक कन्सेप्ट रहेछ साइन्सको भने तपाईँ मलाई भन्नुहोस् कि साँच्चीकै यो जब हामी तपाईँ त जब यदि यो फ्याक्ट हो होइन, यदि यो फ्याक्ट हो कि साइन्सले कज एन्ड इफेक्ट रिलेसनसिप देखाउँछ भने के हाम्रो म्यानेजरियल इकोनोमिक्सले कज एन्ड इफेक्ट रिलेसनसिप देखाएको हुन्छ त? जब हामी पढ्छौँ बल्ल थाहा पाउँ। होइन, एउटा टपिक छ, तपाईँले डिमान्डकै कुरा के अरे ल अफ डिमान्डको कुरा गरौँ, या हामी म्यानेजरियल इकोनोमिक्स अन्तर्गत पढ्छौँ होइन। ल अफ डिमान्डले के देखाउँछ हामीलाई, यदि प्राइस बढ्यो भने डिमान्ड के हुन्छ त, घट्छ। र यदि प्राइस घट्यो भने डिमान्ड चाहिँ के हुने रहेछ, बढ्छ। यो यसको रिलेसन हो, कज एन्ड इफेक्ट। प्राइस बढ्यो डिमान्ड घट्छ, प्राइस बढ्यो डिमान्ड घट्छ, प्राइस घट्यो डिमान्ड बढ्ने हुन्छ। होइन, अदर थिङ्स रिमेनिङ सेम, यो क्लज हुन्छ त्यहाँ लागेको, जे होस् यो रिलेसन हुन्छ। यो रिलेसन हामी पढ्दा रहेछौँ कि म्यानेजर इकोनोमिक्समा, हेर्नु त कज एन्ड इफेक्ट रिलेसनसिप छ। अर्को पनि एउटा हुन्छ साइन्सको, एउटा कन्सेप्ट के हुन्छ, साइन्स जहिले पनि युनिभर्सल हुन्छ। जुन कुरा हामीलाई लागु हुन्छ त्यही चाहिँ युएसएमा पनि लागु हुन्छ, त्यही कुरा पुरै युनिभर्समा लागु भइरहेको हुन्छ। होइन, ग्राभिटेसनल फोर्सको कुरा पुरै युनिभर्समा लागु हुन्छ, के प्राइस र डिमान्डको यो रिलेसन पुरै वर्ल्ड वाइड लागु हुन्छ, तपाईँ थाहा पाउनुहुन्छ। हो, एक्ज्याक्टली लागु हुन्छ, के इन्फ्लेसनको कन्सेप्ट सबैतिर लागु हुन्छ, लागु हुँदो रहेछ। इलास्टिक प्राइस, इलास्टिसिटी अफ डिमान्ड सबैतिर लागु हुन्छ, हुन्छ। मोनोपोलीको कन्सेप्ट जुन छ त्यो सबैतिर लागु हुन्छ, हुँदो रहेछ। हो, यो युनिभर्सल्ली लागु हुँदो रहेछ, यो कज एन्ड इफेक्ट रिलेसन देखाउँदो रहेछ, यहाँ चाहिँ अब्जर्भेसन अर फ्याक्ट्समा डिपेन्ड गर्छ। हो, यो पनि सेम कुरा हो, त्यही भएर यो साइन्स भयो अरे, एज अ साइन्सको रूपमा। लास्ट बट नट लिस्ट, एज एन आर्ट। यो साइन्स मात्र होइन, एज एन आर्ट पनि हुन्छ। सेभेनमा जाउँ, एज एन आर्ट, एज एन आर्ट। अब यो साइन्स बुझ्नुभयो भने आर्ट भन्ने बित्तिकै हामी के बुझ्दा रहेछौँ, मैले लामो टिचिङ करियर त नभनाऊ, जे होस् पाँच सात आठ वर्षको टिचिङ करियरमा मैले फिल गरेको, यो आर्ट भन्ने बित्तिकै हामी स्टुडेन्टहरूलाई फाइन आर्ट लाग्दो रहेछ। होइन, फाइन आर्ट, फाइन आर्टको रूपमा हामी बुझ्दा रहेछौँ आर्ट अरे। तर यो आर्ट अलिकता बृहत् कुरा हो, आर्ट भनेको कला, नेपालीमा कला भन्छौँ होइन। र यो कला भनेको खालि यति मात्रै फाइन आर्ट मात्रै होइन है, त्यो पनि एउटा पार्ट हो। म तपाईँलाई ठ्याक्क त्यो फाइन आर्टकै कन्सेप्टलाई लिएँ कि आर्ट भनेको के रहेछ भन्ने कुरा मैले तपाईँलाई बुझाएँ होइन। तर आर्ट भनेको खालि त्यो पेन्टिङ ड्र गर्ने भन्ने चाहिँ आर्ट होइन, तर मैले त्यही ड्रको कन्सेप्ट चाहिँ लिएँ तपाईँलाई। जस्तो म तपाईँलाई एउटा, म चाहिँ राम्रो आर्टिस्ट त होइन होइन, अब इकोनोमिक्सको स्टुडेन्टमा खासै मेरो आर्ट राम्रो पनि छैन, तर मैले तपाईँहरूलाई सिकाएँ एउटा सानो कन्सेप्ट। हेर्नुहोस् त, मैले एउटा कन्सेप्ट लिएँ, फाइन आर्टकै लिएँ, तर आर्ट भनेको कुरा म तपाईँलाई देखाउँ। हेर्नुहोस् त, मलाई एउटा सर्कलको कन्सेप्ट छ, मलाई एउटा यस्तो सानो सर्कलको कन्सेप्ट छ, मलाई यस्तोको कन्सेप्ट छ, मैले यस्तो जानेको छु,
मलाई एउटा यस्तो मैले यसलाई यसरी बनाउन जानेको छु, एउटा रेक्टेङ्गलको मसँग ज्ञान छ, मलाई अर्को खाले रेक्टेङ्गलको ज्ञान छ, मलाई अर्को खाले रेक्टेङ्गलको ज्ञान छ, मलाई अर्को खाले रेक्टेङ्गलको ज्ञान छ। हेर्नुहोस् त, तपाईँ जब फिल गर्नुहुन्छ यहाँ मैले एउटा हेर्दा हेर्दै मलाई रेको ज्ञान छ, हेर्नुहोस् त केस बनाउँछु म यसरी, र यदि म यदि राम्रो कलाकार भइदिएको भए, एकदम राम्रो कलाकार भइदिएको भए मैले के गर्थेँ त ठ्याक्कै यही ट्राइङ्गल रेक्टेङ्गलको कन्सेप्टहरू युटिलाइज, यो ज्ञान हुनु अथवा रेक्टेङ्गलको कन्सेप्ट हुनु भनेको के रहेछ, साइन्स रहेछ। त्यो साइन्सलाई प्र्याक्टिकल फिल्डमा युज गर्नु भनेको आर्ट हो, बुझ्नुभयो? तपाईँलाई थाहा छ यो के अरे, तपाईँले कहिले सुन्नु भएको छ, कहिले काहीँ यसो कहिले त्यसरी पनि हेरिदिनु होला, ज्ञानहरू भनेको चारैतिरबाट बाँडिरहेको हुन्छ, लिने मान्छेमा भर पर्ने कुरा हुँदो रहेछ। तपाईँले म्याजिसियनहरूलाई हेर्नुहोस् त, उसले साइन्स युज गर्छ म्याजिसियनहरूले, तर साइन्सलाई यति गजब तरिकाले युटिलाइज गर्छ उसले कि हामीले लाग्छ ऊ चाहिँ म्याजिसियन हो, म्याजिक गर्यो, तर एक्चुअलमा उसले साइन्स युटिलाइज गरेको हुन्छ। तर साइन्सलाई अत्याधिक राम्रो तरिकाले युटिलाइज गर्छ, त्यही भएर ऊ कलाकार भइदिन्छ, म्याजिसियन भइदिन्छ। यही कन्सेप्ट हो आर्टको। यसले के गर्दो रहेछ, यसले के गर्दो रहेछ भन्दाखेरि म्यानेजेरियल इकोनोमिक्स, यो त भयो फाइन आर्टको कुरा। आर्ट भनेको तपाईँले बुझ्नुभयो होला, मैले यो साइन्सको कन्सेप्ट युटिलाइज गरेँ अनि आर्ट बनाएँ, अब साइन्सकै कन्सेप्ट यसले युज गर्छ, ठिक छ, एज एन आर्ट। यसले के गर्दो रहेछ, ल अफ डिमान्ड साइन्स भयो, ल अफ सप्लाई साइन्स भयो, इलास्टिसिटी अफ डिमान्डको कन्सेप्ट साइन्स भयो, र यसलाई प्र्याक्टिकल फिल्डमा युटिलाइज गरेर अर्गनाइजेसनको अथवा फर्मको अब्जेक्टिभ फुलफिल गर्न आइपर्ने समस्याहरू समाधान गर्न बेस्ट सोल्युसन दिने काम चाहिँ कसले गर्दो रहेछ, म्यानेजेरियल इकोनोमिक्सले गर्दो रहेछ। त्यही भएर इट इज एन आर्ट। म्यानेजेरियल इकोनोमिक्स युजेस द कन्सेप्ट अफ माइक्रो इकोनोमिक्स एज वेल एज माइक्रो इकोनोमिक्स टु सल्भ म्यानेजेरियल इकोनोमिक प्रब्लम्स, सो इट इज एन आर्ट। हो, हाम्रो यो सातवटा लगभग सातवटा फिचरसँगै आजको क्लास टपिक चाहिँ सकियो। हामी फेरि भोलि र पुनः अरू पनि फ्युचरमा यो सजिलो इकोनोमिक्ससँग तपाईँहरू जोडिँदै जानु हो भने हामी यसलाई अनलाइनको रूपमा पनि लिएर जान्छौँ आउँदा दिनमा, हाल चाहिँ अफलाइनै रहेको पनि, तर भोलि पर्सि दुई चार दिनपछि हामी जब सब्सक्राइबरहरू बढ्न थाल्नुहुन्छ, हाम्रो स्टुडेन्टहरू बढ्न थाल्छन्, जब तपाईँले सब्सक्राइब गर्नुभयो र रेगुलर हेर्नुभयो र तपाईँले कमेन्ट सेयर गर्न थाल्नुभयो भने हामी यो सजिलो इकोनोमिक्स अन्तर्गत यो जुन म्यानेजेरियल इकोनोमिक्स अथवा बिजनेस इकोनोमिक्स हाम्रो बिबिएस फर्स्ट इयर त्रिभुवन युनिभर्सिटीको कोर्स, त्यसलाई हामी एक्सप्लेन गर्ने प्रयत्न गर्छौँ, डिस्कसन गर्ने प्रयत्न गर्छौँ, र सजिलो इकोनोमिक्स अन्तर्गत अरू पनि, सजिलो इकोनोमिक्स अन्तर्गत अरू पनि, जस्तै हाम्रो एग्रिकल्चर डेभलपमेन्टको अहिले भर्खरै भ्याकेन्सी भएको छ, त्यो अन्तर्गत इकोनोमिक्सका कुराहरू हामी यहाँ डिस्कसन गर्ने प्रयत्न गर्छौँ, त्यसको बारेमा पनि डिस्कस गर्छौँ यहाँ। त्यस्तै हाम्रो अरू पनि फ्युचरमा राष्ट्र ब्याङ्कहरू, राष्ट्र ब्याङ्कको इक्जामको लागि जुन हामीलाई टपिकहरू हुन्छ त्योसँग डिस्कसन गर्ने कुराहरू पनि हामी यहाँ गर्छौँ। हस् त, यही जानकारीसँगै तपाईँले यो सजिलो इकोनोमिक्स सब्सक्राइब गर्नुहुन्छ र यसलाई माया गर्नुहुन्छ भन्दै आजको लागि यो क्लास सक्यो, भोलि फेरि भेट्ने भेटौँला। हस् त, धन्यवाद।